हाई हेलो नमस्ते सम्पूर्ण मेरो साथीहरूलाई। आज म दुधमा बनाएको स्पागेटी हजुरहरूको सामुन्ने लिएर आएको छु। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला र इन्जोय गरिदिनु होला भन्दै म चाहिँ खाना लागेको साथीहरू। आज मेरो खानामा म स्पागेटी खानेछु र यहाँ छ टमाटो र पुदिना ब्लेन्डरमा पिनेको चटनी छ। यहाँ छ लेकको न्युरो, तिल राखेर बनाएको अचार र साथमा छ खरबुजा र पानी। अब म सुरु गर्छु साथीहरू। आज म व्हाइट ससवाला स्पागेटी बनाउँछु। मलाई घिउ राखेँ सुरुमा, भैँसीको घी, अब मैले यसमा मैदा राखेँ 2 स्पुन। हल्कासँग बोक्नुपर्छ साथीहरू, डढ्न नगरिकन सानो मैले स्पागेटी बोइल गरेर राखिसकेको छु। अब मैले दुध राखेँ साथीहरू। यसमा राख्छु मैले गाजर र क्याप्सिकम। र थोरै ब्ल्याक पेपर पनि राखिदिन्छु मैले त्यसको लागि। एकदम सजिलो छ साथीहरू। मैले राख्छु पहिले बोइल गर्दा नि नुन राखेको। अब हल्का राख्छु मैले। बाक्लो भयो साथी हो। र लसुन राखिदिएँ मैले, मसिनो गरेर काटेको लसुन। यसमा राखिदिन्छु मैले डिस्टो खाइहाल्नु साथीहरू स्पागेटी बोइल गरेर राखेको
गरेपछि राखे पनि हुन्छ। अब यसलाई बिस्तारै चलाउने र क्रन्चीको लागि मैले माथिबाट प्याज राखिदिन्छु। थोरै चिल्ली पाउडर राखिदिन्छु। मैले ग्यास अफ गर्छु साथीहरू। अन्त कस्तो खामखाम भइसक्यो साथीहरू, एकदम टेस्टी हुन्छ। अन्त मैले पहिला नै बनाएर खाइसकेको हो साथीहरू। आज चाहिँ नि मैले हजुरहरूको लागि भिडियो बनाइदिएको। वाउ! अन्त रेडी भइसक्यो। म यसलाई प्लेटमा राख्छु ल। सजाउन त त्यति आउँदैन साथीहरू। मैले किचनमै राखेको थिएँ। बाहिर डाइनिङमा अलि अँध्यारो आउँछ साथीहरू, त्यो कारणले गर्दा मैले यहीँ खिचेको फोटो। ल अब रेडी भइसक्यो साथीहरू। यसलाई हजुरहरूले घरमै बनाएर पनि खान सक्नुहुनेछ। एकदम मिठो हुन्छ, धेरै समय पनि लाग्दैन, धेरै सारदम पनि चाहिँदैन, सिर्फ दुध भए पुग्छ, मैदा पनि चाहिँदैन। यो बिहान बेलुका चिया खाने टाइममा हामीले दुध ल्याउँछौँ नि, त्यही दुधको थोरै बचाएर त्यो दुधलाई राखेर बनायो भने चाहिँ नि एकदम मिठो पनि हुन्छ, हेल्दी पनि छ। किनकि हल्का हाफ बोइल जस्तो छ नि त यो क्याप्सिकमहरू, गाजरहरू। भिडियो चाहिँ नि अन्तिमसम्म हेर्न नछोड्नुहोला। यसलाई मैले बोइल गरेर राखेको छु। अब म यसको अचार बनाउँछु साथीहरू। सुरुमा म मेथी पड्काउँछु। र हल्का लसुन पड्काउँछु। बेसार पनि राख्ने। ग्यास अफ गरिदिए साथीहरू। अब म यसलाई
राख्ने। अनि नुन र तुक राखेर मोल्छु। यो तिल पनि राख्छु। अब सबै कुरो राखिसकेपछि हातले मजासँग मोल्छु सकेर। म चाहिँ अलि लागेकै खान्छु तिल। हजुरहरू पनि आफ्नो इच्छा अनुसारको बनाउनु होला। चिल्ली पाउडर पनि स्वाद अनुसारको राख्नु होला। अचार हो मजासँग राख्छु खुर्सानी। नुन पनि राखेँ। हल्का चुक राख्छु। अब म मोल्छु साथीहरू। सेलाएपछि हातले मोल्छु। अहिले चिम्टाले म चलाउँछु। साथीहरू यो न्युरोलाई मैले मोलेर पनि यहाँ राखिसकेको छु। एकदमै मिठो भएको छ, टेस्टी छ। हजुरहरूले अर्ग्यानिक खानुहुन्छ भनेदेखि यो जङ्गलको न्युरो खानु होला। एकदम मिठो हुन्छ, कुनै विषादीहरू मिक्स हुँदैन। सबैलाई धन्यवाद गर्छु। म शिरिषको नाउँले पो आउनुभयो बाहिर ल साथीहरू। एकदम मिठो छ है।
मिठो चाहिँ नि अलिक बढी भयो, धेरै खाएँ मैले आज। यति भन्दै हजुरहरूले भिडियो हेरेर साथ दिनुभयो, यसमा पनि हजुरहरूलाई धेरै धेरै धन्यवाद। अर्को भिडियो लिएर फेरि हजुरको सामुन्ने छिट्टै नै उपस्थित हुने नै छु। धन्यवाद, बाई बाई।